चट्ट लन्च खाएर दिदी दाइलाई बाई बाई भनेर अब चाहिँ स्विमिङको लागि आएका छौँ। एकछिन स्विमिङ गरेर हिँडेर पेट घटाएर फर्किन्छौँ अनि फेरि मजाले पकाएर खाएर सुत्छौँ होइन त बुढा? आर यु एक्साइटेड फर स्विमिङ? यो वर्षको फर्स्ट एन्ड लास्ट स्विमिङ। अब हामी जङ्गलको बाटो सनसेट बिच जाँदैछौँ अनि मजाले सनसेट हेर्छौँ होइन? दरै हिँड्नुपर्ने रहेछ होइन बुढा? 5-10 मिनट अनि बल्ल बिचमा पुगिँदो रहेछ। अहिले चाहिँ हामी एकदम छेउमा छौँ। 2-3 मिनट 5-10 मिनट 5 मिनट जति बल्ल सङ्केत देखिँदैछ होइन? ल finally we arrived Sunset Beach. Here's your view. Oh my god. It is cool out there now. अब रेडी भएर स्विमिङको लागि जाँदैछौँ। वाउ एकदम सानो तर इट्स रियली ब्युटिफुल साँच्चै नै। हिँड्दा बल्ल यतिसम्म आइपुगेको छौँ। यो चाहिँ बिच चिसो बिस्तारै तलबाट चिसो हुँदै जाने रहेछ यो बिच चाहिँ। ए कस्तो भइरहेछ बुढा? हल्का फुल्का जाडो। Oh my goodness. बिस्तारै चिसो हुँदैछ। चिसो हावामा यो मन त्यसै बरालिन्छ। ल यहाँ ढुङ्गा रहेछ रे बुढोले भेटे। यो वर्षको स्विमिङ कस्तो भइरहेछ सोल्टी? यहाँ त घोडासम्म तर पनि घोडा नटेकिकन नि पढ्छ खेल्न मिल्दो रहेछ। यसरी कपाल पार्दै होइन किनभने पानी गएको छ नि किन टाउको भिज्दैन। So I'm ready to swim here. जाडो पनि छैन है, तातो घाम यस्तो लागिरहेछ। धेरै मजा आयो है। पानी चाहिँ गहिरो नभए पनि स्विमिङ मात्रै गर्नु मिल्ने रहेछ किन पानी यति छ नि त। मिना दिदीहरूलाई मिस गरिरहेछौँ। उहाँहरू भयो भए चाहिँ एकदम इन्जोय गर्नुहुन्थ्यो। यो चाहिँ पङ्क आइल्यान्ड, यो चाहिँ लिटल पङ्क आइल्यान्ड। दामी फिलिङ्स भयो हो नि त। हामी मात्रै छ जस्तो लाग्छ यहाँ होइन। अब यो समरको यो वर्षको यो समरको लास्ट हो नि त यो सिजन। त्यही भएर मान्छेहरू कमै छ र यो ठाउँमा धेरै मान्छेहरू घुम्न चाहिँ स्विमिङ गर्न चाहिँ आएको देखिएन तर दिउँसो आएको थियो होला कि सनसेटमा सनसेट भ्यू हेर्ने भनेर हामी चाहिँ अलि लेट नै भयो होइन। अनि कस्तो मजा आयो। हाम्रै एउटा लेकमा विनिपेग बिच मा हामी छौँ र त्यहाँ चाहिँ हामी एकछिन स्विमिङ गर्दैछौँ।
म पनि आएँ यतिसम्म हुँदैछ साह्रै गहिरो चाहिँ होइन थाकेँ है धेरै पछि स्विमिङ पनि दामी एक्सर्साइज हो नि त अनि एकदम थाकेँ यस्तो आनन्दको छ फेरि यस्तो पानीहरू होइन स्पिडमा पनि छ साइडबाट यहाँसम्म आउँदैसम्म पानी चाहिँ घाँटी घाँटी नै अझै आइपुगेको छ मान्छे राम्रै हो बच्चाहरूको लागि स्विमिङ सिक्नुलाई चाहिँ दामी नै ठाउँ रहेछ होइन तपाईँहरूको टाइम छ समरमा अनि त्यस पछाडि चाहिँ हेक्लातिर आउनुभएको छ भने यो चाहिँ एकदमै राम्रो ठाउँ छ स्विमिङ सिक्न र स्विमिङ गर्न टेके त यति नटेकिकन त्यसै तैर त तैरिने नटेकिकन नटेकिकन त कसरी नतैरिने र अघि पनि त नटेकिकन तैर्यो त गएर छ बेटा त्यहाँबाट चाहिँ फर्किनु पर्यो ग्रेजुअल्ली जाँदो रहेछ म त एकदमै खुट्टाको उसको उसले छोइरहेको छ कि टोले त्यो गर्दा नि घाँटी घाँटी आएको छ म योभन्दा माथि आउनु सक्दिनँ ल मेरो त टेकेर घाँटीमा छ यहाँ टेकेर घाँटी अलिकति अग्लोमा त जस्तो लाग्छ मलाई सनसेटको बेला त भएको छैन होइन तर पनि सनसेट बिचबाट सनसेट भन्दा 1 घन्टा 2 घन्टा पहिलाको भ्यू है त तपाईँहरूको लागि र हाम्रो लागि पनि ल लेट्स गो आजलाई हामी लगभग आधा घन्टा त पानीमा बसिहाल्यौँ धेरै बेर पनि हल्का हावा चाहिँ आएको छ होइन नहुने ठाउँ पनि त्यस्तो छैन नि अलि टाढै छ ठाउँबाट एकदम नन्द अब कपडा फेरेर नै यस्तो घुम्नुपर्छ होइन ल हामी बिस्तारै बिस्तारै अब गहिरोबाट यो नगहिरोमा जाँदैछ आफै यस्तो राम्रो रहेछ कि आनन्दले आजको भात पच्यो अझै बाँकी भात छ त्यो खानु छ तर यो बिच अहिलेसम्म धेरै बिचरो हिँड्यो होइन ठ्याक्क घाम सनसेटको बेलालाई टार्गेट गरेको चाहिँ फर्स्ट टाइम देखियो नामै सनसेट त्यही भएर पनि हामी त्यो डल्लो भएको ठाउँसम्म गएर आयौँ त्यहाँ चाहिँ केशव चाहिँ घाँटी घाँटी आयो मेरो चाहिँ ठ्याक्कै नाकै छुन थाल्यो त्यो बाहेक अरू त अब यस्तो हुँदै हुँदै पानी त अब छैन एउटा सानो लगमा यसरी टाँसिएर बसेको छ शङ्खे किरा जस्तो है यसलाई जिब्रा मसल्स भन्छ यो लेक विनिपेगको नेटिभ इकोसिस्टममा चाहिँ यो थिएन पछि आएको हो यो है यसले चाहिँ नि यहाँको भेजिटेसनलाई यो सिस्टमलाई चाहिँ कस्तो इम्प्याक्ट पार्छ भन्ने कुरा एकदमै डाउटफुल छ कि जिब्रा मसल्स माछाहरूले अरूले खायो भनेदेखि अनि त्यहाँ गएर मान्छेको सिस्टममा यो गयो भनेदेखि यसको हेल्थ इम्प्याक्ट कस्तो हुनसक्छ भनेर अझै स्टिल अनसर्टेन छ हामी चाहिँ अब अन द वे चाहिँ बाटोमा दाउरा किन्छौँ अनि किनभने राति मजाले बालेर इन्जोय गर्नुपर्छ त्यही भएर अनि सोल्टी कस्तो रह्यो त स्विमिङ एकदमै अविस्मरणीय रह्यो मेमोरेबल भयो यो वर्ष हामी कतै स्विमिङ गर्न गएनौँ इट्स गुड हियर यस टावरको भ्यू हेर्न आएको छैन एउटा भ्यू टावरमा छ नर्थ पोइन्ट
4 तल्लाको घरमा हजुरलाई स्वागत छ। यहाँबाट हजुरले डाइरेक्ट विनिपेग लेक देख्न सक्नुहुन्छ। इन्जोय इट। टावर यसलाई के हुन्छ? यो टावरबाट निस्केर हिँड्यौँ, साह्रै राम्रो रहेछ। नेता दाइले चाहिँ यहाँ राम्रो छ भन्दै हुनुहुन्थ्यो, त्यही कारणले हामी आयो। नआएको भए चाहिँ हामीलाई के लाग्थ्यो होला? हामीलाई एकदमै केही छैन होला जस्तो लाग्थ्यो होला। हामीले मिस गर्दो रहेछ। राम्रो ठाउँ लाग्यो मलाई चाहिँ। बिहान आउने प्लान थियो, सकिएन। अहिले चाहिँ हामी बुढाबुढी मात्रै जाउँ न त, रमाइलो गरौँ भनेर आएको। रमाइलो लाग्यो, मन पर्यो। A few minutes later. डियर दौडिरहेछ होइन? अहिले चाहिँ पहिला डियर मन पर्थ्यो, आजकल त अलि मन पर्दैन। अस्ति हाम्रो मजाले ऊ खाइदिन्छ कि 3जना रहेछ। फर्सीको मुन्टा पातहरू, फर्सी पनि टोक्दैछ। अहिले चाहिँ अब फेरि माया गरौँ न भनेर बिहे गरौँ न। कान्छा कान्छी भएको नि भयो। यता पनि यसरी मजाले खाँदैछ डियरले। Hello, dear. How are you doing? Sunset and geese family. ल सेकेन्ड दिनको बेलुकीको पनि आगो बल्यो। अनि यहाँ के हुँदैछ ल? यहाँ चाहिँ सेलरोटीको तयारी हुँदैछ। अब क्याम्पिङ आउने तर सेलरोटी नबनाउने अलिकति इम्पोसिबल भयो कि केशव र सरस्वतीलाई। त्यही भएर घरमा लगेर पकाउने भन्दा नि यहाँ जसरी पनि एनी हाउ रोटी बनाऊ भन्ने अभियानलाई मध्यनजर राखेर बनाउनु लाग्यो। पुरुर बनेको सेलरोटी पकाएर खानाको मलाई छुट्टी छैन है जङ्गलमा। तर यो रोटीले चाहिँ तेल चाहिँ धेरै हाल्नु है। ल फाइनल्ली रोटी चाहिँ तयारी भयो। यहाँ एउटा समूह छ रोटीको, यहाँ चाहिँ अर्को समूह छ हैन। बनायो कस्तो छ रोटी? दामी चाहेको है, साह्रै मिठो। The next morning. तेस्रो दिन आज चाहिँ हामी प्याकअप गरेर घर जान्छौँ। इट्स ब्युटिफुल डे।
फाइनल प्याकअप हुँदैछ हाम्रो टेन्टको होइन कस्तो रह्यो त बुढा यो हाम्रो 2 राते क्याम्पिङ विथआउट हाम्रो प्यारो छोरा अमेजिङ क्याम्पिङ अमेजिङ भयो र दृश्य आएको भए झन् सुपर अमेजिङ हुन्थ्यो हामीले उसलाई मिस पनि गर्यो तर मिस पनि फेरि गरेनौँ किनभने उसले पनि इन्जोय गरिरहेको छ होइन अब धेरै कुराहरू बिस्तारै ठुलो भइसकेपछि घरमा रमाउन खोज्ने रहेछ बच्चाहरू त्यो पनि नराम्रो कुरा होइन बाहिर जाने साथीभाइ मात्र खोज्ने भन्दा त बरु घरमै आफ्नै गीत सुनेर बस्नु राम्रो तर ड्याडी मम्मीसँग आएको भयो भने उसलाई मजा आउँथ्यो तर राम्रै रेस्ट भयो खेलाडीलाई विकेन्ड चाहिँ राम्रै रेस्ट भयो घरमा स्टिल अब राम्रै कम्युनिकेसन भइरहेको छ 1 घन्टामा त्यही भएर ढुक्क हुँदा हुँदा पनि मिस गरिरहेको छौँ छोरा See you soon. A few minutes later. फाइनल प्याकअप सकेर हामी चाहिँ बन्द गरेछौँ Perfect. Let's go to home.